You are the first female guest in our show, Thank podcast you. with Thank Sanjeev you. Shakya. That's an honor. Yeah, खुसी लाग्यो जस्ट अब एउटा इनिसिएसन जस्तो पनि भयो एउटा फिमेल गेस्टको लागि हाम्रो सोमा अनि थ्याङ्क यू फर बिङ हियर थ्याङ्क यू फर टाइम अनि कस्तो दिनहरू कस्तो चलिरहेछ अहिले कोभिडको सिचुएसन छ त्यस्तो केही इन्ट्रेस्टिङ नै छैन अब एज अ प्री स्कुल टिचर जबबाट पनि ले अफ गराउनु पर्ने भयो हामीलाई बिकज चिल्ड्रेनहरू आइरहेको छैन स्कुलमा सो हजुर त्यो कारणले अनि मिलिटरी जबको लागि चाहिँ आम स्टार्टिङ एक्टिभिटी टुडे सो आम काइन्ड एक्साइटेड एउटा कुरा चाहिँ मैले भन्न बिर्साएँ होइन अनि अस्मिता फुयाल सी इज अल्सो एक्टिभ सी इज अल्सो एफिलिएटेड विथ द युएस एयरफोर्स एकदम नेपाली जो पनि हुनुहुन्छ सबैले गौरव गर्नुपर्ने कुरा हो नेपालबाट आएको चेली अहिले युएस फोर्समा सर्भिस गरिरहनु भएको छ सी इज अल्सो रिप्रेजेन्टिङ द young generation, young female generation, she can be the inspiration. Anyone can do anything भन्ने कुरा चाहिँ उहाँले रिप्रेजेन्ट गरिरहनु भएको छ I'm very happy for that, you know, like that's kind of courage to be an, you know, हुन्छ नि be an army is not a, you know, like an easy job, I think. Yeah, see, now that's something I wanted to mention to a lot of people because I mean, not just Nepali, but majority of South Asians Yes. and along with a lot of population think army equals to military. And I really wanted to share that term. Kinani, Yeah, army please. भनेको एउटा specific section भयो, whereas military मा चाहिँ सबै आउँछ नि त army, air force, marines, navy सबै. So yeah. सो फर्स्ट सुरुमा लाइक इन्ट्रोडक्सनमा जानुपर्ने हो तर मलाई त्यो क्वेसन चाहिँ अब ठ्याक्क आएको भएर वाट इन्सपायर यु टु बी पार्ट अफ द युएस एयरफोर्स नट ओन्ली आर्मी द्याट्स एयरफोर्स इज डिफ्रेन्ट थिङ यु गट फ्लाइ यु नो Yeah. But it's not just that. Air Force ma pani obviously we do ground works, mathi sky works, everything. But for me personally, it was the F-22 fighter jet that inspired me a lot, honestly, because that's definitely on the cover of every Air Force magazine. Recruiting gati bela, and along with that, my family definitely because. My mom, she's like a tomboy. So she always wears camouflage clothing along with my dad, who's always there staying blunt every time. So I think somehow that inspired me to join there. या अनि एउटा कुरा जोड्न मन लाग्यो निर्मल फुयाल दाई अनि भूमिका भाउजू रियली थ्याङ्क यू अनि पछि हजुरहरूको सपोर्ट देखेर रियली लाइक माई हार्ट फिल विथ लभ हुन्छ नि अब ओके छ प्यारेन्ट्सहरू पनि सपोर्ट गर्ने हुनुहुन्छ भनेर एउटा इन्सपायरिङ हुन्छ नि क्यारेक्टरहरू टाइप अफको मैले त्यो पाएँ क्या हुन्छ नि लाइक दे आर अलवेज देयर विथ यु सपोर्टिङ यु होइन विच इज रियली गुड फर एभ्री वान अनि यो हेरेर इन्सपायर हुन सक्नुहुन्छ ओके वी गर डु समथिङ विथ आवर चाइल्ड वी क्यान स्ट्यान्ड अलङ विथ देम भन्ने एउटा इन्सपिरेसन जान्छ भन्ने मलाई लागेको छ नेपाली वुमेन जो मेरो एजको हुनुहुन्छ कम्पेरिटिभली आई थिङ्क आई एम भेरी ब्लेस्ड किनभने while there are parents who are forcing their kids to get married, being a female especially, my parents are the opposite. They don't want me to settle unless amazing. So, yeah. I feel blessed in that case. Yeah, that sounds amazing. Like being capable of yourself and त्यो कुरामा support पाउनु भन्ने कुरा just that's a really really profound thing ever anyone can have in their life. त्यो चाहिँ मलाई एकदम feel हुन्छ. My parents, they are also very supportive. मलाई अहिलेसम्म नगर केही पनि भनेको छैन क्या लाइक I'm doing whatever I am and they are with me हुन्छ नि like so that I can completely relate. अझै कन्फिडेन्स बढ्दो रहेछ when एकदम you can talk about everything, almost everything. अनि भनेपछि लाइक फर्स्टमा कुरा गर्नु पर्दाखेरि चाहिँ how long you been here in United States? I've been here since I was 16. 16. So since 2013. So yeah, I've been staying in California ever since then. भनेपछि यु अब नेपालमा चाहिँ एसएलसी दिएर आएको कि लाइक के छ एसएलसी आउने कुरा चाहिँ अलिकति ठ्याक्कै एसएलसी भन्दा अगाडि थियो तर एसएलसी सकाएर नै आयो ए सकाएर आयो ओके यु पास टु राइट Of course. अलराइट भनेपछि अनि एउटा इन्ट्रेस्टिङ कुरा त्यो सबैलाई लाग्न सक्छ मलाई नेपालमा हुँदाखेरि पनि त्यो एउटा मेरो क्युरियोसिटी थियो अनि अहिले पनि छ किनभने आई केम हियर फर माई मास्टर्स हाई स्कुलको कस्तो छ आई रियली डोन्ट नो अबाउट इट होइन अनि प्रब्ली यु हेभ द्याट एक्सपिरियन्स अनि एभ्रिबडी माइट हेभ द्याट क्युरियोसिटी लाइक कस्तो अब नेपालको
अमेरिकाको एजुकेसन खतरा हो भन्ने कुराहरू छ नि त अलवेज अनि एज अकर्डिङ टु यर एक्सपिरियन्स लाइक तिमीले भन्नु पर्दाखेरि चाहिँ नेपालको एजुकेसन र यहाँको लाइक कस्तो लाग्यो डेफिनेटली प्रोज एन्ड कन्स दुइटैमा छ नेपालमा चाहिँ अब हामीलाई म हुनु जेल चाहिँ एटलिस्ट आई वाज काइन्ड स्केयर्ड क्वेसन्सहरू सोध्नलाई पनि टिचर्सलाई पनि किनभने तैँले किन ध्यान दिनस् यु नो दोज काइन्ड रिमार्क्स आउँछ वेयरएज यहाँ चाहिँ आनन्दले बरु खाँदै पनि सुन्न पाइन्छ टिचरले पनि केही भन्नुहुँदैन सो त्यो काइन्ड अफ ओपन इन्भाइरोमेन्टदेखि लिएर एक्स्ट्रा ट्युटरिङ सर्भिसेस नट जस्ट फर पिपल हु आर स्कोरिङ होइन अलिक लो मार्क्स तर सबै लाइक हाईदेखि लोसम्म सबैलाई इक्वली थाहै नदिने तरिकाले ट्युटरिङहरू हुन्थ्यो सो त्यो कुराहरू चाहिँ यहाँको राम्रो लाग्छ बट नेपालको चाहिँ जुन लेभलमा हामी प्रोग्रेस गर्दै जान्छौँ त्यो ग्रेजुअल प्रोग्रेस चाहिँ आई थिङ्क द्याट्स वे मोर हेल्पफुल पढ्नलाई चाहिँ अनि यो ठ्याक्क स्कुलिङको कुरामा होइन अब तिम्रो एक्सपिरियन्स अनुसारले चाहिँ नेपालमा चाहिँ नेपालको स्कुलमा चाहिँ यस्तो भइदिए चाहिँ हुन्थ्यो भन्ने जस्तो कस्तो तिमीलाई लागेको कुराहरू क्या यति भइदिए चाहिँ कस्तो राम्रो हुन्थ्यो भन्ने कुरा हुन्छ नि कहिलेकाहीँ के छ होला त्यस्तो कुराहरू सो फर्स्टली त बस्ने कुरामा नेपालमा सिट्स असाइन गरिन्छ जबरजस्ती नै यु हेभ टु सिट विथ एउटा पर्टिकुलर जेन्डर भएको मान्छे होइन आफ्नै जेन्डर भएको मान्छे सो त्यो कुराले नै अलरेडी कति क्युरियोसिटी बढाउँछ जुन चाहिँ अब नेगेटिभ इम्प्याक्ट गर्ने खालको कुराहरू हुन्छ होइन यहाँ चाहिँ अब त्यो कुरालाई क्याजुअली लिँदै जाँदाखेरि कति अब त्यही भनौँ न पोसिबल नेगेटिभ इम्प्याक्टहरू पनि कम देखेँ मैले चाहिँ त्यो कुराहरूदेखि लिएर अब रिसोर्सेस अब मटेरियलिस्टिक रिसोर्सेस होइन त्यो कुराहरू त डेफिनेटली अब बजेटको कुराहरू यताउता जोडिन्छ सो त्यसमा चाहिँ अब चाहेर पनि अब भइदिए हुन्थ्यो भने पनि हुन सक्ने सम्भावना छैन सो या आई थिङ्क फर्स्टमा भनेपछि त्यो सिटिङ मेरो पनि होल त्यो लाइफमा नै लाइक त्यो सिटिङमा चाहिँ केटा एक साइडमा केटी एक साइडमा भन्ने लाइक आई फलो द सेम रुल अनि यता आएर चाहिँ त्यस्तो थिएन पक्कै पनि आई फलो द्याट सेम रुल आई क्यान कम्प्लिटली रिलेट तिमीले के भन्न खोजिरहेको अनि अब फर्स्टमा आउँदाखेरि अहिले त हामी प्रेजेन्टमा छँदैछौँ वी आर वर्किङ फर फ्युचर अनि तर नस्टाल्जिक हुँदाखेरि पास्टमा जाँदाखेरि चाहिँ लाइक वेन 16मा आएको होइन तिमी 16मा आउँदाखेरि अब 16 इज भेरी यङ एज होइन धेरै कुरा त्यति बेला थाहा नभइसकेको अवस्था हुनसक्छ जस्तो लाग्छ मलाई किनभने यु आर स्टिल यङ ओन्ली 16 अनि अब नेपाल छोडेर आफू फ्यामिलियर भइरहेको ठाउँ छोडेर एकैचोटि बाहिर गएर त्यहाँको इन्भाइरोमेन्टसँग घुलमिल हुँदाखेरि एज एन इमिग्रेन्ट न्यू इमिग्रेन्ट हुन्छ नि तिम्रो कस्तो एक्सपिरियन्स थियो कति सजिलो अप्ठ्यारो गाह्रो के कल्चरल सक सो राम्रो कुरा चाहिँ के थियो भने देयर वर डेफिनेटली पिपल जसले चाहिँ अरू कन्ट्रीको कल्चरलाई बुझ्न खोज्नुहुन्थ्यो भने देयर वर पिपल हु आर नट एज एप्रिसिएटिङ स्पेसली त्यो एजमा बिकज एभ्री वान सोज अफ राइट सो apparently I'm one of those people who got bullied in high school so मलाई चाहिँ अब मलाई चाहिँ कस्तो भने त्यो स्कुलको एउटा डान्स टिचरले thousands of peopleको अगाडि चाहिँ पर्फर्म गर्ने अपर्च्युनिटिज प्रोभाइड गर्नुभयो so I'm very thankful even till this day I even dreamt about her last night not even kidding wow so like yeah while there were those situations there were people who didn't get the opportunity so they would try to put you down and हामीलाई चाहिँ अब साउथ एसियन कम्युनिटीमा हामी मसाला पाएको खाना भयो यताउता खान्छ नि होइन so they would like pretend like you smell of the sort just because you're brown or entitle you as अब हामीलाई चाहिँ I get Filipino or Mexican all the time so they would just even me like people say are you Filipino like yeah अनि त्यतिखेर चाहिँ मलाई अब I was a very quiet person I used to be one of those हुडी लाएर पछाडि बस्ने खालको मान्छे so त्यतिखेर चाहिँ एउटा group of girls they came up to me and they said oh you smell this and that and I was very conscious because of course it's an embarrassing situation and it's kind of bullying yeah it was एकदमै नै अनि the worst thing is she sprayed त्यो womenly privatesमा spray गर्ने कुरा she sprayed it saying it's a perfume so it was bad up to that extent and
when I talked about it to अब त्यहाँ surrounding को मान्छेहरू, they said, oh, they're just faking it. They're just trying to pull you down because you're there, you're in the center, you're getting what you're supposed to get, but they can never be there. So that's what happened when it is. So if it was right now, I'd definitely speak up. I'd definitely do something. But त्यतिखेर भर्खर आएर not understanding, not ever being bullied, अनि suddenly त्यो environment मा बस्दाखेरि चाहिँ it was very sad, shocking. भनेपछि like all those things happens and then like you took it. And how did you overcome from those things? Because now situation is different, time is different, right? But the hard situation, and so, yeah, I know your dad, mom is always with you, your sister is with you, but you have your own thoughts inside you fighting with you, and so Yeah. अनि सबै कुराहरू सेयर गर्न सकिँदैन क्या प्रब्ली यो कुरा जसले फिल गरेको छ उहाँहरूले रिलेट गर्न सक्नुहुन्छ सबै कुरा भन्न सकिँदैन इभन ड्याड मम सिस्टर हुएभर हुन्छ नि आफ्नै डिमनसँग फाइट गरेर हुन्छ भित्र वाट इफ नट भन्ने कुरा बट हाउ डिड यु ओभरकम फ्रम दिस So I'm just blessed to say that I had a lot of good people around me. जसले चाहिँ होइन तिमी मात्र होइन, there are other people who experience the same thing, and obviously worldमा bad छैन भने good भन्ने title नै हुँदैन भन्ने कुरा they reminded me time and again. And obviously time, because I think maturity comes with time and age. Of course. So all those experiences pile up bhayera over time. अब मैले चाहिँ violence भन्दा पनि kindness र अलिक काम भएर नै situation सँग deal गर्ने खालको सिकेँ surrounding environment, family बाट. So that's I think that's how I deal with stuff. भनेपछि like that's a quite a struggle आफैभित्र बाहिर पनि लाइक आफैभित्र पनि टु ग्रो हुन्छ नि टु गेट आउट अफ द बक्स हुन्छ नि अनि एउटा कुरा लाइक मेरो फिमेल साथीहरू म कलेज पढ्दाखेरि मेरो थियो अहिले पनि साथीहरू हुनुहुन्छ मेरो राम्रो साथीहरू हुनुहुन्छ बे एरियामा पनि हुनुहुन्छ अब फ्रिक्वेन्टली कुरा नभए पनि तर कस्तो हुन्छ भने एउटा मलाई आफैले बुझ्न मन लागेको कुरा अब तिमी त स्कुलदेखि आएको हो यहाँनिर अब मास्टर्सदेखि लिएर अब काम गर्नलाई देखेर हरेक किसिमले आएको मान्छेहरू हुनुहुन्छ होइन अनि हाउ इज द स्ट्रगल हुन्छ नि इज इट डिफ्रेन्ट लाइक नेपालमा भन्छ नि लाइक फिमेल अझै पनि त्यो धेरै कुरा छ क्या लाइक मेल डोमिनेन्ट सोसाइटी यताउति भन्ने कुरा आउँछ नि एज अ फिमेल एउटा सोसाइटीमा एउटा हुन्छ नि एउटा त्यो घुलमिल हुनलाई त्यसमा स्ट्यान्ड आउट हुनलाई लाइक वाट डु यु फिल द डिफ्रेन्ट इन नेपाल यता कि सेम हो कि के हो जस्ट द्याट्स माई क्युरियोसिटी क्वेसन हुन्छ नेपालमा बढी देखिन्छ यहाँ पनि नभएको होइन तर अलिकति कम देखाउन खोजिने मात्रै हो no matter what it is, education होस् job होस् there's definitely sexism involved होइन even when it comes to military especially there are a lot of cases that happens every now and then gender related issues मा so schooling मा I don't think I experienced it as much तर definitely अब हलवेमै हिँड्दाखेरि पनि बडी इमेजको कुराहरू होइन अब सर्टन एक्सपेक्टेसन्स अब आफ्नो जेनेटिक्सको कारणले डिफ्रेन्ट हुन्छ मान्छे द्याट्स वाइ लाइक वी आर रेकग्नाइज्ड डिफ्रेन्टली तर त्यो कुरा चाहिँ अब आई थिङ्क त्यो एजको मान्छेहरूले नबुझेको कारणले त्यतिखेर वा अब उहाँहरूले जे सिक्नुभयो त्यही नै रिफ्लेक्ट गर्नुभयो होइन सो या इट एक्जिस्ट अल द टाइम इन एभ्री स्टेप I think. But there is always different. Yes. भन्दाखेरि लाइक मेल फिमेल इक्वालिटीदेखि लिएर सबै कुराहरू आइरहेको हुन्छ नि त अनि पछि त्यो कुरालाई चाहिँ आई वुड जस्ट क्वेसन लाइक वाइ इज बरु हाम्रो नेपालमा आजसम्म फिमेल प्रेसिडेन्ट हुनुहुन्छ भने यहाँ किन छैन Yeah, that's a big question. You know? Yeah. So definitely. त्यो मतलब भनि नै गर्ने कुरा र लाइक रियालिटी साँच्चै कि आफू जोनमा हुँदाखेरि मैले पनि धेरै कुराहरू डिफ्रेन्ट पाएको छु क्या जस्ट अब एज अ फिमेल पर्सपेक्टिभ आई क्यानट नो नि त्यही भएर लाइक आई ट्राई टु ह्याभ सम क्वेसन रिगार्डिङ द्याट अनि अब त्यसमाथि एभ्रिथिङ इज टफ नै छ अनि यु चोज टु जोइन एयरफोर्स द्याट्स भेरी इन्ट्रेस्टिङ पक्कै पनि त्यो लाइक जेट प्लेन मात्र थिएन होला क्या त्यो त्यहाँ इन्भल्भ हुनलाई क्या यु निड रियली हुन्छ नि युज करेज टु जोइन एन्ड मिलिट्री अर आर्मी हुन्छ नि एउटा सर्भिस गर्ने त्यसमा यु माइ निड टु क्यारी गन अर हुन्छ नि त्यहाँ धेरै कुराहरू आउँछ द्याट्स नट त्यो वाउ आर्मी फोर्स भन्ने मात्र हुँदैन भित्र गएपछि त लाइक देयर इज लट अफ स्टफ सो लाइक डिड यु नो अबाउट अल दोज थिङ्स बिफोर यु जोइन इट अर लाइक के थियो Not at all. Okay, got it. When I got recruited,
मलाई लोड मास्टरको जब देखाउनु भएको थियो मेरो रिक्रुटरले तर आई एन्डेड अप इन एयर ट्रान्सपोर्टेसन सो इट्स how do I explain it? Like, as an immigrant without a military background ko family, there were many things, even basic training ma pani jo चाहिँ junior ROTC join गरेर आएको friends-हरु वा military background भएको family को friends-हरुलाई चाहिँ it was way easier, whereas हामीलाई चाहिँ एकदमै नै त्यो एक त cultural shock देखि लिएर त्यो experience was very terrifying, honestly. So it came up to a point जहाँ चाहिँ मेरो एउटा साथीलाई त धेरै नै impact भयो उसको त दिमाग नै हैन it didn't she wasn't in her right state. So yeah, it's those ani what was I about to say? There was one more thing, but I'll come back to it. Oh yeah, I remember. Okay, sorry. Cool. That's fine. So people don't expect me to do certain things. So when people look at me, soft spoken soft मान्छे कहाँ यस्तो मान्छेले एयरफोर्स जोइन गर्छ. Exactly, yeah. That might be like a big question, like a popular question to you. So when I see their reactions, oh, that's the best feeling in the world. I feel like doing more stuff. Okay. Of the sort. मेरो सानो स्टोरी भन्छु म. When I was in my bachelor's, म होटल म्यानेजमेन्ट पढिरहेको थिएँ क्या. अनि जस्तै तिमीले जोइन गर्यो मलाई थाहा थिएन भने मलाई पनि थाहा थिएन क्या. अनि पछि ब्याचलर्स जोइन गरिसकेपछि अनि त्यहाँनिर ट्रेनिङ लिन जाने भनेर चाहिँ गोकर्ण फरेस्ट रिसोर्टमा चाहिँ ल जाने भनेर नाम लेखाएँ त्यहाँनिर. ओके म पनि जाने होइन जानुपर्छ जाने त्यहाँ सर्टिफिकेट यताउति भन्ने कुरा हुन्थ्यो. अनि त्यहाँ गयो होइन भेरी एक्साइटेड चट्ट लुगामा आइरन लगाएर होइन चट्ट टिपटप भएर त्यहाँ पुग्यो अनि सबैजना लाइनअप गऱ्यो होइन. अनि ल यतिजना यहाँ भनेर भन्यो. अनि पछि ल भाइ आऊ भनेर मलाई बोलायो त्यहाँनिर. अनि त्यहाँ के भयो थाहा छ अनि त्यहाँनिर म अब चट्ट टिलिक्क परेर बसिरहेको छु पुरा बुट पलिसदेखि लगाएर आइरन लगाएर होइन ल भाइ यो जार बोकेर चाहिँ तल लानु रे क्या. What the heck? Like expectation versus reality. त्यसपछि लाइक ओ माई गुडनेस म कहाँ फसेँ भयो क्या. अब त्यो निस्किन पनि मिल्दैन जानलाई पनि अब गाह्रो क्या. ल जार बोक भनेको छ अब जे भन्यो भने अब युनिट एउटा ट्याक्स कम्प्लिट त गर्नु पऱ्यो नि त. अनि यु गेट पोइन्ट्स एन्ड देन यु निड द्याट पोइन्ट्स टु गेट पास इन यर एक्जाम्स त्यस्तो हुन्छ नि त. अनि पछि लाइक के भन्ने क्या अब त्यो सबै कुरालाई चाहिँ अब त्यो अब मैले जार बोकेर लगेँ क्या सकि नसक्ने क्या. म त्यो जार बोक्ने अब त्यो त्यस्तो सिचुएसन थिएन मेरो. अनि त्यो बोकेर चाहिँ अझ त्यो धेरै तलसम्म लानुपर्ने क्या. त्यो आई डिड क्या अब हुन्छ नि. त्यही भएर मैले सोधेको थिएँ क्या लाइक के हो प्लेन मात्र देखेर त पक्कै होइन भनेर क्या. द्याट वाज लाइक वान अफ द स्टोरी. अनि अहिले जोइन लाइक हाउ लङ यु बिन इन देयर इन एयरफोर्स? Just over a year. Oh, there's so much to it. I could talk about it for like hours, honestly. Hours, yeah. Just the struggles are good. Bosle story भन्दै गर्नुहुँदा मलाई चाहिँ मेरो ट्रेनिङको याद आएको थियो धेरै नै कुरा. किनभने त्यस्तो नयाँ कुराहरू अनएक्सपेक्टेड कुराहरू केही छ कसैलाई सेयर नगरेको सेयर गर्न मिल्ने त्यस्तो त्यो हुन्छ नि इन्सिडेन्ट यो चाहिँ म कहिले पनि बिर्सिँदैन भन्ने हुन्छ नि एउटा? त्यस्तो त धेरै थियो. हाम्रो चाहिँ अब त्यो अब कस्तो भने ट्रेनिङमा हुँदाखेरि चाहिँ अर्को जेन्डरको मान्छेसँग घुलमिल हुन दिँदैन अभियसली. अनि एउटा साथीले चाहिँ अब त्यो डर्म मुनिबाट बत्ती गएको थियो. हाम्रो चाहिँ टेक्ससमा स्नो पर्नु भनेको धेरै कमन थियो. सो अपेरेन्टली आई एम वान अफ दोज लकी पिपल हु गट टु सी स्नो इन टेक्सस. अनि त्यतिखेर चाहिँ न बत्ती न पानी राम्रोसँग आउने त्यो लाइक त्यो फोर्स पानीको फोर्स नै थिएन. त्यस्तो सिचुएसनमा थियो. हाम्रो एमटिआईहरू पनि एक हप्ता नै झन्डै आउनु पाउनु भएन त्यो रोड्सहरू क्लोज गरेर. त्यो ड्युरेसनमा चाहिँ अनि एउटा भेरी यङ मान्छेले चाहिँ उसले चाहिँ अर्को हाम्रो ब्रदर डोर्ममा चाहिँ टिकट्याक्टो खेल्नलाई पेपर पास गरेछ क्या. एन्ड दे स्निच्ड. सो त्यो कारणले हामी 4 घन्टा स्मोक्ड पुशअप्स सिटअप्स whatever physical. So like whole team if one person makes a mistake you're all accountable for it. So अहिले जुन यो अप्ठ्यारो एक्सपिरियन्स अनि आई थिङ्क द्याट्स वाट मेक यु स्ट्रङ इन लाइक अपकमिङ डेज. आई थिङ्क द्याट्स वाट आई फिल. That came onto my mind too. Like I was thinking time back honestly I don't think anything goes to waste because
learning something no matter what. And त्यहाँ definitely आफूले केही न केही नगरेको कुरा त हुन्छ so yeah. त्यही त एकदम अनएक्सपेक्टिङ ठाउँमा गएर नि मलाई कसैले पानीको जार बोक भने मलाई नयाँ लाग्दैन होला क्या बिकज आई बिन देयर बिफोर ओके भने जस्तो Now you know how to hold the jar. Oh, yeah. The tricks to go down. Oh, yeah. So I have the same experience, honestly. Now, tech school जाँदाखेरि चाहिँ हाम्रो म duffel bag म जत्रै छ I'm a short person, right? So I carried त्यस्तो duffel bag एउटा. I had my own अर्को bag and then a couple of things from B&T, so the backpack. We had to carry all of those things, go upstairs, get certain things, and come back down in a limited time. अनि त्यो जार बोक्नुको तल आउने एक्सपिरियन्स भन्नु हामीले चाहिँ माथि तलै गर्नुपर्छ त्यो त एक्सपेक्ट गरेकै थिएन हामी चाहिँ वाउ BMT सक्यो अब टेक स्कुल त हल्का इजी हुन्छ नि भनेर सोचबाट आयो त्यहाँ झन् ओहो जतिचोटि भित्र गयो भएन भन्दै निकाल्दै त्यो अब त्यो के भने इन्टेन्सनली त्यो प्रेसरमा राख्ने कुराहरू एक्सपिरियन्स गर्दा चाहिँ द्याट वाज भेरी डिफरेन्ट भनेपछि लाइक यु बिन अ लट Yeah. मान्छेले हेर्दाखेरि ओके एयरफोर्स वाउ भन्छ नि बट यु हेभ यर ओन स्टोरी जहिले त्यस्तै हुने रहेछ क्या अनि पछि अहिले चाहिँ त्यो एभ्री टाइम वेन आई टक विथ पिपल वेन आई एक्सपिरियन्स माइसेल्फ हुन्छ नि केही कुरा टपमा देख्यो भने म टप मात्र हेर्दिनँ क्या त्यस पछाडिको यसले कति स्ट्रगल गर्यो होला भनेर सोध्छु क्या अचेल चाहिँ क्या लाइक नाउ आम थिङ्किङ लाइक द्याट क्या अहिले चाहिँ क्या त्यो जे देखायो त्यति मात्र हुँदैन अनि भनेपछि अब यु बिन हियर इन क्यालिफोर्निया आएदेखि कि लाइक यु बिन टु अदर स्टेट्स के छ I've been staying in California but I've traveled through around 13 states so far. Wow, that's nice. So अनि अब स्कुलिङ पछि लाइक हाउ इज ओके यु केम हियर यु डिड लाइक इट might take some year to adopt and you adopt here अनि त्यसपछिको लाइफहरू कस्तो हुँदो रहेछ त अलिकति ओके ल यस्तो रहेछ भन्ने थाहा हुन्छ नि त एउटा सर्टेन टाइम पछि हाउ इज द लाइफ आफ्टर द्याट सो मलाई चाहिँ अब मेरो फ्यामिलीले चाहिँ फ्रिडम छ बट युआर अन यर ओन टु एक्सप्लोर स्टफ सो तिमी ढले पनि वेयर स्टिल देयर बट यु हेभ टु एक्सपिरियन्स इट सो देयर अफ द्याट सोर्ट सो आई हेभ डेफिनेटली बिन थ्रु अ लट अफ अप्स एन्ड डाउन्स my first job was 99-cent store ma. Okay. So, you know yeah. I know the place, yeah. Okay, so yeah, त्यो देखिन लिएर somehow I managed to transition into teaching field ma. अनि 18 years old हुँदाखेरि नै स्कुलबाट चाहिँ mandatory internship पाउनु पर्ने थियो मलाई चाहिँ बच्चा child and child welfare-मा सानैदेखि नै नेपालमै हुँदाखेरिदेखि नै इन्ट्रेस्ट भएको कारणले चाहिँ म चाहिँ I diverted into the area and so yeah there were a lot of new things to learn like yahako child safety regulations in liera sabai अब त्यो हैन नयाँ स्टफहरु जुन नेपालमा सुनेको थिएन या अहिले अब इट्स बिन अ व्हाइल बट स्टिल एउटा फेजमा आएर नयाँ नयाँ कुराहरू थाहा हुँदै जाने हुन्छ नि त या अनि अस्मिता तिमी चाहिँ अब बेसिकल्ली चाहिँ बे एरियामा अनि आई नोटिस द्याट यु हेभ बिन अर्गनाइजिङ इभेन्ट्स अनि पछि त्यो इभेन्ट्सहरूको बारेमा चाहिँ म आफू पर्सनली त्यहाँ नभए पनि लाइक आई नो लाइक हुन्छ नि फ्रम द पोस्ट एन्ड अल अनि यो इभेन्ट्सहरू गर्नलाई चाहिँ लाइक के छ तिम्रो मोटिभेसन हाउ यु म्यानेज टु डु दिस you are very young होइन अनि it can be very inspirational to other people who are looking forward to do something हुन्छ नि लाइक कसरी पोसिबल गरिरहेछौ तिमीलाई दिस इज भेरी इन्ट्रेस्टिङ क्वेसन कमिङ फ्रम एउटा म्युजिकल फ्यामिलीको ब्याकग्राउन्ड हाम्रो लागि चाहिँ अलङ विथ मनीको ह्याप्पिनेस त्योभन्दा पनि अझै बढी चाहिँ हाम्रो यो कल्चरल इभेन्ट्स म्युजिकबाट चाहिँ ह्याप्पिनेस रिसिभ गर्छौँ सो द्याट्स माई मेन रिजन अर्गनाइज गर्नलाई एन्ड देयर अब मेरो मोटिभ चाहिँ मैले जसरी अब 2020मा 2020को लागि अर्गनाइज गरेको थिएँ न्यु इयर इभेन्ट जहाँ चाहिँ अब डिफ्रेन्ट जनरको म्युजिकल पर्फर्मेन्सेसहरू भयो लाइक त्यही कुरालाई चाहिँ एउटा एनुअल रिचुअल जस्तो बनाउनु मन थियो मलाई चाहिँ त्यो आइडिया चाहिँ कहाँबाट आयो फर्स्टमा लाइक ओके आई वान्ट टु डु दिस भन्ने हुन्छ नि एउटा आई रियली वान्ट डु दिस नट ओन्ली द यु वान्ट डु सो मेनी थिङ बट यो चाहिँ गर्ने नै हो आई विल मेक इट ह्यापन भन्ने कुरा क्या
त्यो चाहिँ किनभने एज इमिग्रेन्ट्स हामी डे टु डे लाइफमा धेरै स्ट्रेस लिइरहेको हुन्छ अभियसली अनि त्यो एउटा नेपाली कम्युनिटीलाई स्पेसली अब इन्टरनेसनल स्टुडेन्ट्सहरू उहाँहरूलाई झन् बढी बिकज अफ स्कुलको फिज एन्ड अल योर रेन्ट जब्स त्यो इस्युजहरूले अर्को कारणले चाहिँ अब त्यो एक्स्ट्रा स्ट्रेस हुने भएकोले अब वाइ नट मैले एउटा इभेन्ट अर्गनाइज गरेँ भने दे क्यान जस्ट कम चिल ह्याभ फन गेट टु नो पिपल त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्न खोजेको थिएँ म त्यो हुन्छ नि स्पेसिफिक एउटा थिम भएको इभेन्ट्सहरू भन्दा पनि आफूले पर्सनली चाहिँ त्यो गर्न खोजेको तर अब कोभिडको कारणले बिचमा धेरै रोकियो अनि रिसेन्टली पनि वी ट्राई डुइङ इट बट दुईचोटि नै अब यो ओमिक्रोन र अर्को पहिलाको केसेसले गर्दाखेरि हल्दिएन उनीहरूले सो we had to cancel in the last minute. अब आफ्नै जो पर्फर्मर्सहरू हुनुहुन्थ्यो they were very disappointed too. So त्यो अर्गनाइजर भएर त्यो सर्फेस लेभलको स्ट्रेस त त्यहाँ छ त्यो मुनिको पनि अब फाइनेन्सियल यताउता त्यो बर्डन्सहरू चाहिँ अब कति मान्छेहरूले बुझ्नु हुँदैन अनि एउटा ठ्याक्क त्यो स्ट्रेस भनेर मलाई याद आयो वन्स त्यो कुरासँग म कसरी रिलेट गर्न सक्छु भने लाइक मैले चाहिँ नेप्क्यालीलाई सम्झिनु पऱ्यो नेप्क्याली ब्यान्ड हुनुहुन्छ एकदम अमेजिङ अनि पछि बे एरियामा सो गर्ने भन्ने कुरा भएको थियो लङ टाइम चिनेको धेरै टाइम भइसक्यो नि बे एरियामा पनि आउनुपर्छ भन्ने कुराहरू भइरहेको थियो अनि त्यो इभेन्ट यता आइबी रुम अल्बानीमा भएको थियो प्रायः जस्तो मान्छेहरूलाई थाहा पनि छैन एकदम सर्ट नोटिसमा भएको इभेन्ट हो अनि त्यो इभेन्ट को रेस्पोन्सिबिलिटी चाहिँ मैले लिएको थिएँ क्या इभेन्टको यो ठाउँ खोज्नेदेखि लिएर सबै कुरा इभन लास्ट मिनटसम्म पनि हामीले ठाउँ नै भेटिरहेको छैन क्या 3 महिना अगाडि अपोइन्टमेन्ट लिनुपर्ने यस्तो उस्तो अनि एट द लास्ट मिनट समथिङ ह्यापन एन्ड वी आर एबल टु डु इट अनि त्यो स्ट्रेस लेभल हुन्छ नि द्याट वाज अमेजिङ लाइक वा त्यो तर फेरि त्यो कम्प्लिट गरिसकेको पछिको सेटिस्फ्याक्सन पनि फेरि उति नै रहेछ होइन अनि लाइक हाउ डु यु ह्यान्डल द्याट स्ट्रेस लेभल क्या लाइक सो आई लुक एट लाइक यु जस्ट मेन्सन्ड इट अनेस्टली त्यो पछिको सेटिस्फ्याक्सन कस्तो हुन्छ भनेर नै हो डेफिनेटली अनि त्यो कुराले मलाई मात्र होइन पिपल आर गेटिङ प्लेटफर्म्स they're showing their talent मैले त त्यहाँबाट अनेस्टली पाउने भनेको their improvement, their progress, their success अनि along with मेरो एउटा फाउन्डेसन भएको सो त्यो सोचेर चाहिँ आई ट्राई टु अर्गनाइज दिज काइन्ड अफ सोज अब हाम्रो कम्युनिटीमा के छ लायन्सले अर्गनाइज गरेको यो त बुढो मान्छेहरूको मात्रै प्रोग्राम हो नि त्यो अलरेडी त्यो एन्टाइटल भइसकेको कुरालाई चेन्ज गर्न खोजिरहेको तर इफ देयर आर्न्ट पिपल who are trying to get involved, then how am I to do that? It was like I'm not compelled to ask that question to people in this community at the moment. अब जुन पनि अब एज अ यङ एज अ फिमेल होइन एज अ यङ फिमेल अर्गनाइजर इभेन्ट अर्गनाइजरदेखि लिएर एउटा कल्चरल एक्टिभिस्ट भन्ने पनि यु आर रेकग्नाइज एज अ कल्चरल एक्टिभिस्ट होइन अनि यो सबै कुराको पछाडि चाहिँ लाइक मोटिभेसन लेभल चाहिँ यो सबै गरेर तिमीलाई पाउने ह्याप्पिनेस हो कि लाइक यु वान हुन्छ नि सोसाइटीमा एउटा केही गरेर जानुपर्छ भन्ने पनि हुन्छ नि त त्यस्तो त्यो हो कि लाइक कोर मोटिभेसन चाहिँ के हो खासमा कोर मोटिभेसन चाहिँ के हो मलाई चाहिँ अब डान्स होइन लेट्स जस्ट टेक अ स्मल इक्जाम्पल डान्स भन्ने बित्तिकै मान्छेलाई चाहिँ जिउ हल्लायो डान्स भयो मेरो लागि चाहिँ ओके वाट इज द पर्सन ट्राइङ टु सो इज इट जस्ट बडी मुभमेन्ट्स कि त्यहाँ एउटा स्टोरी छ कि केही मिनिङ छ कि ओर उनीहरूको केही चार्म देखिन्छ कि अल दोज थिङ्स म्याटर टु मी सो त्यो त्यस्तो सानो कुरा धेरै भएको कारणले आई थिङ्क आइ एम भेरी मोटिभेटेड टु डु दोज काइन्ड अफ स्टफ एन्ड इफ आई क्यान डु इट इफ आई क्यान स्टार्ट देन मेरो बहिनीहरू लाइक आफ्नै बहिनी अझेलिया अदिति or अश्मिता सिमरन they can keep doing that for themselves too after leisure time. It doesn't have to be a big show or a small show. It can be a small gathering or so. So त्यो कुराले Okay, that's amazing. Like तिमीले आफैले गरेको कुराबाट पनि you think bigger than it and you try to involve anybody who is interested. Yeah, because let's be honest, what am I getting out of it materialistic wise? Exactly. But still you are doing it, so that's a big question. It can be the big question. Why she is doing it? Does she has a lot of money or something? Like, so does she has a lot of time or something? Money, don't even start about money. Like, yeah.
अब बाहिर आएपछि अर्गनाइज गर्ने इभेन्ट्सहरूमा वी डेफिनेटली लुक फर स्पोन्सर्स बट आइ एम प्राउड टु से दिस माई लास्ट इभेन्टमा चाहिँ त्यो 2020मा अर्गनाइज गर्ने बेला चाहिँ आई डोन्ट थिङ्क वी टक हेल्प अफ एनी वान फर द्याट सो दाईहरूले म्युजिकल कुराहरूमा हेल्प गर्नुभयो फिन्जु दाई रामल दाई ओम दाई एभ्री they really helped me त्यो केसमा अनि डेकोरेसन्सको लागि आफ्नै फ्यामिली मामुहरूले उता ज्ञान अङ्कल सन आन्टी दे हेल्प द लट अनि मेरो फ्रेन्ड्सहरूले धेरै नै हेल्प गर्नुभयो अनि पर्फर्मर्स वर इक्वली एक्साइटेड सो द्याट वाज द मेन थिङ द्याट मेड त्यो प्रोग्राम सक्सेसफुल त्यो इभेन्ट चाहिँ कस्तो एज अ ग्रुपहरू गराएको थियो हु इज लिडिङ द्याट इभेन्ट लाइक बाई यु अर लाइक देयर इज ग्रुप अफ पिपल अर लाइक सो आई स्टार्टेड दिस स्मल ग्रुप जसको नाम चाहिँ एनलाइभनिङ एन्टरटेनमेन्ट भनेर तर त्यो ग्रुपमा आई वाज द ओन्ली एडल्ट सो बाँकी मेरो बहिनीहरू हुनुहुन्थ्यो अनि जसले गर्दा चाहिँ अब त्यो सो पोसिबल भयो सो I would say under my coordination, there were definitely people who had their hands there. So, like, how is the event? Is that like dance event, singing, kosto ke थियो? Like, how many people were there? Crowds? So it was my first time organizing it. I'm not sure kati people हुनुहुन्थ्यो भनेर तर we did have a crowd. अनि त्यहाँ चाहिँ हामीले डिफ्रेन्ट डान्सेस डिफ्रेन्ट जनरको एभ्री काइन्ड अफ डान्सेस हिपहप नेपाली ट्रेडिसनल कल्चरल डान्सदेखि लिएर मेन चाहिँ आवर्तन हाम्रो रक ब्यान्ड हुनुहुन्थ्यो सो वी डिड द्याट एन्ड वी ह्याड DJ इन द एन्ड टु बाई हाम्रो दाई सो या इट वाज pretty much a mixture of everything I'd say for मेरो गोल चाहिँ किनभने ट्रेडिसनल डान्सेस हेर्न आउनुहुने भनेको मेनली अब ओल्डर एजको मान्छे भन्ने छ नि त्यहाँदेखि मलाई चाहिँ सबै एज ग्रुपलाई चाहिँ एउटै ठाउँमा बाइन्ड गर्न मन लागेको थियो त्यतिखेर सो भनेपछि लाइक अपकमिङ डेजमा लाइक आर यु प्लानिङ टु डु समथिङ युनिक होइन नट ओन्ली द इभेन्ट विथ सम मोटो अथवा केही एउटा त्यो रिजन बिग ह्युज रिजन जसले सबैलाई बाँच्छ त्यस्तो केही इभेन्ट्स केही प्लानमा छ कि लाइक हाउ इज एभ्रिथिङ सो त्यो कुरा चाहिँ मैले लायन्स इन्टरनेसनल होइन लायन्स क्लब अफ बर्कली लालीगुरासको प्रेसिडेन्ट हुँदाखेरि मेनली त्यस्तो इभेन्ट्स गर्न खोज्थेँ अनलाइन अब कहिले मिल्थ्यो कहिले मिल्दैन थियो बट वी ह्याड अ लट अफ सानो सेसन जस्तै नै वेयर वी ह्याड प्रोफेसनल्स कम टक अबाउट डायबिटिज यताउता स्टफ ओर कसरी इन्टरनेसनल स्टुडेन्ट्सलाई हेल्प हुन्छ भन्ने खालको सानो अटेम्प्टहरू थियो आई रियली विश पिपल वुड रिच आउट बिकज इफ आई हेभ यो एउटा privilege to give them something that they can get then if they would let me know what they need then मैले त्यो रिसोर्सेसहरू जुटाउन सक्थेँ नि त सो I definitely have ideas तर त्यसमा के इन्भल्भ गराउँदा चाहिँ बढी बेटर हुन्थ्यो त भनेर इभन लाइक इफ दे डोन्ट ह्याभ अ सल्युसन टु अ प्रब्लम ओर इफ दे ह्याभ क्वेसन्स देन वी कुड लाइक मी अलङ विथ अरू पिपल हु आर डुइङ दिस स्टफ कुड फाइन्ड एन्सर्स फर देम सो त्यो मोटिभ राखेर चाहिँ it doesn't just have to be एउटा boring just conversational stuff it can have both entertainment र त्यो भन्ने खालको इभेन्ट्सहरू चाहिँ अर्गनाइज गर्न मन छ भनेपछि अब इभेन्ट्समा गर्दाखेरि लाइक देयर इज डिफ्रेन्ट एज ग्रुप अफ पिपल होइन अनि त्यसमा चाहिँ तिम्रो जेनेरेसन ग्यापको कुरादेखि लिएर एभ्रिथिङ आउन सक्छ होइन अनि त्यो कुरालाई चाहिँ कसरी म्यानेज गरेर लाँदाखेरि हुन्छ जस्तो लाग्छ लाइक यस्तो इभेन्ट गऱ्यो भने चाहिँ वी क्यान हुन्छ नि लाइक इन्भल्भ एभ्रीबडी भन्ने हुन्छ नि लाइक डु हेभ एनी प्लान्स फर द्याट नट के छ So whenever that's always been my motive honestly because let's look at my home my parents they're 50 my sister she's 19 I'm in the middle मैले यता पनि बुझ्नु पर्यो उता पनि बुझ्नु पर्यो so while keeping Dubai side ko perspectives towards things and their choices music ma hoस् कि अरु कुरामा I try to divide my time show ma पनि ताकि since people like going to bed early I'm gonna ठुलो मान्छेहरुलाई I try to keep their choices अगाडि अनि हामीलाई अब जसलाई हल्ला गर्ने त मन पर्छ I try to keep it in the end so त्यो gradual transition गराउन मन पर्छ हरेक इभेन्टमा whereas अब हाम्रो
दसैँ जस्तो सेलिब्रेसन वा त्यस्तो भयो भने चाहिँ अब द्याट्स अ डिफ्रेन्ट स्टोरी बट देन कन्सर्ट्स एन्ड यो यताउता कुरामा त वी वुड जस्ट बी लुकिङ एट टार्गेटेड अडियन्स मोर देन त्यो भनेपछि अब यु आर ट्राइङ टु अर्गनाइज लाइक अपकमिङ डेजमा पनि नयाँ नयाँ इभेन्ट्स गर्ने भन्ने प्लानिङमा छ होइन यु आर अल्सो इन लाइक एयरफोर्स अनि स्टडिज के हुँदैछ अहिले Studies, मैले बिस्तारै लगाएको छु. I do have a lot of units. I changed my majors a lot. तर well yeah, I'm getting there, I'll say. भनेपछि यो सबै कुराहरूलाई म्यानेज गरेर लाइक हाउ यु ह्यान्डलिङ एभ्रिथिङ It's a struggle. I fail. There are nights when I just wake up thinking, okay, what the hell am I doing with my life? Yeah. And I think somehow asking that question to myself is taking me to the right path because केही न केही changes आउँछ त्यतिको सोच्दाखेरि. So I don't think there's a specific way to balance that out. We all struggle. We all fail. Sometimes we succeed surprisingly, but we're getting there. So yeah, that's why I like got a tattoo. And there's like this alpha wolf and she's usko aankha it's closed. Ani tara you can see like heartbeats on the side, so which means like even though the worst obstacles on that kid, when you gotta get up and fight. So yeah. अब एउटा कुरा कस्तो मलाई सोध्न मन लाग्यो भने अब some people work they set a goal अनि उनीहरूले चाहिँ त्यसमा काम गर्न थाल्छ some people do because they love हैन मलाई यो गर्न मन पर्छ I'm not looking toward any outcome मलाई त्यो पैसाको यताउति हैन I just love to do it and I'm doing it भन्ने कुरा हुन्छ हैन भनेपछि यो सबै गर्नलाई चाहिँ like what make you do all this good question. I haven't really asked myself that. But I just go with the flow, honestly. Oh, okay. Whatever comes up. Yeah. Well, I'm kind of moody. So, like. So that means you just like to do it and you're doing it. Yeah, I'm very like on the spot. Khalko manse. Towards everything. Okay, that's good. At least you are doing something. Yeah, at least you are trying to make a movement. And that's I think what life is all about. Keep on moving. Trying. Yeah, keep on moving. Ashmita, ani huncha ni like past. You talk about your past, and then we all this podcast from this podcast people know about your struggle, right? And then now you become really good at speaking with people, right? You know, you are expressing yourselves very well, you know. And then and then I can see confidence in you, and then I have seen you on the stage, you know, like I don't think I'll be able to talk like that in stage, you know, like I have very big stage fright, you know, like I think I couldn't do that. I haven't tried it yet, but you are doing it very well. Like how you make it possible, like how make it happen. I'm an introverted extrovert, meaning I like keeping things to myself. I'm kind of shy, but when I'm on stage, I get the energy from people who are up front. Okay. Yeah, I can understand that. Yeah, that's me. Yeah. So. All right. When you know, like as you just said right now, like you can take energy from the people. That's a next level stuff. You know, like I can completely relate to that. You know, which I could not able to do it right now. You know, but someday I want to do it. I want to feel that too. By the way, that's okay. That I think people can understand now, like how you break all those, you know, silence and all. I shiver every time I go on stage. I'm not gonna lie, but once I get there, they're gonna look at you either way. They're gonna judge you either way. Yeah. Either they say bad or they say good. So that's why. That's why. All right. That sounds really amazing. You know, like people might get some idea now what happened on the stage and all, right? अब upcoming 10 years मा अब तिमीले आफूलाई अस्मिता फुयाललाई चाहिँ तिमीले कहाँ कुन पोजिसनमा देख्छौ लाइक what you'll be doing in upcoming 10 years like भन्नु पर्दाखेरि I want to be एउटा example जसले चाहिँ आफ्नो career आफ्नो education अनि आफ्नो त्यो romantic relationships आफ्नो family relationships सबै कुरा चाहिँ balance गरेर okay she's there how did she go through all that भन्ने खालको चाहिँ example भन्न मन छ I think you'll able to achieve all those things maybe beyond that I hope so too like I said I don't know because definitely
like I said, I like surprising people. So I might have plans. या एउटा त्यो सद्गुरुको एउटा त्यो मैले हेरेको थिएँ क्या त्यो सानो क्लिप जस्तो क्या यु नट ओन्ली विस टु हुन्छ नि तिम्रो सपना पुरा होस् भनेर मात्र तिमी नसोच अरे क्या सपना भन्दा पनि बियोन्ड कुरा पुरा होस् भनेर सोच एउटा सपना मात्र पुरा होस् भनेर नसोच अरे बियोन्ड सपना कुराहरू गर्न सक्छ भनेर सोच भनेको थियो द्याट हिट मी रियली हार्ड क्या Yeah. So like if you like right now if you go to my Facebook and my cover picture my Airman, there's a quote. If it is to be, it is up to me. So that's what I'm trying to do. Like a friend of mine's, a very good friend of mine, shared that quote with me, and ever since then, like I've been trying to stick up to it. So yeah, definitely there are days when I'm demotivated. अनि ओछ्यानमा पल्टेर त्यो गरेर बस्छु तर त्यो when that quote hits, it hits hard, and then that's how like drastic changes happen. Yeah, it's really nice talking with you होइन अब जाँदा जाँदै hopefully we're gonna talk you're gonna achieve more things and then you'll be more better हुन्छ नि 2.0 version of Ashmita Phnuyal and then we will हुन्छ नि I will wish for that day अझै तिमी राम्रो राम्रो काम गरेर आउनु you inspire more people अनि फेरि कुरा गर्ने दिनहरू आओस् अनि जाँदा जाँदै तिमीलाई चाहिँ मैले चाहिँ मेरो कुराहरू सेयर गर्न पाइदिएको भए एउटा प्लेटफर्म भइदिएको भए चाहिँ आई रियली वान सेयर दिस थिङ भन्ने कुराहरू केही छैन आई थिङ्क दिस क्यान बी द राइट टाइम है Yeah, sure. So like I would say even if you're at your lowest point and you feel demotivated, to just don't give up because there's definitely an alternative point. And if you give up the point where you're already so just like try to take a small step. And in the US Air Force, yeah, there are numerous people who've joined the Air Force. Numerous people from Nepal. And आफूलाई चाहिँ अब त्यही क्राउडमा पनि कसरी stand out. Yeah, like how would you stand out भन्ने कुरामा फोकस गर्न चाहिँ I think त्यो माइन्डसेट राख्यो भने चाहिँ it's very good for people because नेपालमा बस्नुहुन्छ कति मान्छेले ए नेपालको मिलिटरी त यस्तो वा अरू कुन कन्ट्रीको त यस्तो US मिलिटरी भन्छ if you think about it उहाँहरूले त यहाँ आउन नपाउनु भएर होला नि त वा अरू केही कारणले गर्दाखेरि होला so like just don't think of yourself as lower and you try to push yourself up and only then will you be able to get out of your comfort zone and progress. So that's a great message yeah I also take it by heart किनभने like even for me to make this podcast happen I struggle a lot people don't know about it it's so sad because हाम्रो नेपाली community मा चाहिँ wherever you go you bind yourself into a bubble like let's say there are people who can do कति राम्रो professional jobs तर money like you know just instant money लाई focus गरेर चाहिँ you bind yourself into त्यो एउटा common bubble अनि त्यहाँबाट निस्किने त्यो mindset भएन that's just sad like you have to get out of it over time अनि if you start then अब पछिको जेनेरेसनले हुन्छ नत्र त त्यो racism यताउता हैन जसरी अरू मान्छेहरूले हेर्ने कुराहरू त त्यो it's never ending if you don't what I feel is everyone should realize at the point your life is bigger than you thought bigger than you think bigger than what other people would think of you because that's what people are worried about in this society and of course you need money you need this and that but if त्यो कस्तो भन्ने मनी भन्दा पनि मान्छेको चाहिँ यहाँ चाहिँ अर्को मान्छेको पर्सपेक्टिभ बुझ्नलाई नै गाह्रो छ सुनिदिनुहुन्छ चित्त बुझेन ओके द्याट्स फाइन बट त्यो अन्डरस्ट्यान्डिङ नै इट्स नट देयर सो All right. It's really nice talking with you. Hopefully, upcoming days, we're going to talk in like better version of podcast and better version of Ashmita Phnuyal. Your conversation is podcast with Sanjeev Shakya च्यानललाई पनि इनिसिएसन गरेको छ फिमेल गेस्टहरूलाई यहाँनिर बोलाउनको लागि अनि पछि थ्याङ्क यू सो मच फर यर टाइम थ्याङ्क यू सो मच फर ह्याभिङ मी गिभिङ मी अ चान्स टु स्पिक keep on doing good work and then you have very bright future ahead. Thank you. You are taking step as you already know so many things I think you're going to inspire a lot of people in upcoming days
अनि आज यति भन्दै आजको हाम्रो कन्भर्सेसनलाई चाहिँ विश्राम गर्नुपर्ने छ किनभने वी गोना डु इट अगेन होपफुली समडे एन्ड देन लास्टमा मैले के भन्ने गरेको छु नि जहाँ भए पनि यो मन त मेरो नेपाली हो जय नेपाल जय नेपाल नमस्ते थ्याङ्क यू सो मच